नमस्ते। लिडरशिप एकाडेमी द्वारा निर्माण गरिएको युथ टिभी शो सिजन 5 मा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामी समूह 3 कक्षा 10, 11 र 12 अन्तर्गत नेपाल टप 7 यङ पोएट्स 2014 को फाइनल राउन्डका साथ उपस्थित भएका छौं। युवा विद्यार्थीहरूको बौद्धिक क्षमता, शिक्षा तथा भविष्यमा समेत उचित प्रभाव पार्ने विश्वास राखिएको नेपाल टप 7 यङ पोएट्स कार्यक्रम लिडरशिप एकाडेमी द्वारा निर्माण गरिएको रियालिटी टेलिभिजन शो हो। यस कार्यक्रमले युवा कविहरूलाई प्रोत्साहन र सृजनात्मक क्षमताको अभिवृद्धि गराउने उद्देश्य राखेको छ। आजको राउन्डका लागि विषय वर्तमान नेपाल रहेको छ। हाम्रो पहिलो निर्णायकजी हुनुहुन्छ श्री राम बाबु सुवेदी। उहाँ एक कवि हुनुहुन्छ। उहाँले विभिन्न बाल गीत, बाल कथा, बाल एकाङ्की तथा बाल कविताहरू रचना गर्नुभएको छ। हाम्रो दोस्रो निर्णायकजी हुनुहुन्छ श्री ऋषिराम पाण्डे। उहाँ एक कथाकार र एक कवि हुनुहुन्छ। समूह 3 कक्षा 10, 11 र 12 का फाइनलिस्टहरू रहेका छन् हिमालयन व्हाइट हाउस कलेज कक्षा 11 का चोनाङ राई, एभरग्रीन हायर सेकेन्डरी स्कुल कक्षा 10 का भीष्म खड्का र प्रसादी एकाडेमी कक्षा 11 का नवीन भुसाल। प्रथम चरणको कविता वाचनको लागि आउँदै हुनुहुन्छ हिमालयन व्हाइट हाउस कलेज कक्षा 11 का चोनाङ राई। नमस्ते। मेरो कविताको शीर्षक छ देश जस्तै रणभुल्लामा छु। तिमी सोध्छौ देश कस्तो छ, खै कस्तो छ भनु देश जस्तै म पनि रणभुल्लामा छु। हो साँच्चै देश जस्तै म पनि रणभुल्लामा छु। शान्तिले साथ छाडेर गएपछि एक्लो भएको छ भनौँ कि पर्यटनको आगमनमा रमाएर मुस्कुराउँदै छ भनौँ। देश जस्तै म पनि रणभुल्लामा छु। प्रकृतिका अनुपम छटाहरूले हिमालका ती सेताम्य शिखरहरूले प्रकृतिका अनुपम छटाहरूले हिमालका ती सेताम्य शिखरहरूले पहाडका हरिया थुम्काहरूले अनि तराईका मस्त र वैशालु फाँटहरूले अनि त्यस्तै सयौं नदी नालाहरूले सिँचिएको भए पनि कतै न कतै केही न केही नपुगे जस्तो देखिँदा नपुगे जस्तो देखिँदा देश धनी छ भनौँ कि देश गरिब छ भनौँ। देश जस्तै म पनि रणभुल्लामा छु। भन्नलाई त 4 जात 36 वर्णको साझा फुलबारी रे। भन्नलाई त 4 जात 36 वर्णको साझा फुलबारी रे। तर अहिले हरेक प्रकारका फुलले आफ्नै नर्सरी माग्दैछन्। मगरलाई मगरान्त राज्य चाहियो रे। नेवारलाई नेवा राज्य चाहियो रे। अनि यसरी देशलाई वैयक्तिक बनाएर जसले जहाँ पायो त्यहाँ जसरी सक्यो त्यसरी देशलाई जहाँ पायो त्यहाँ जसरी सक्यो त्यसरी चुसिरहँदा देशलाई लुचिरहेको बेला देशमा एकता छ भनौँ कि कता छ भनौँ। देश जस्तै म पनि रणभुल्लामा छु। मासिँदै गए पनि तराईमा अझै छ। मासिँदै गए पनि तराईमा 4 कोसे झाडीको अस्तित्व अझै बाँकी छ। मासिँदै गए पनि तराईमा 4 कोसे झाडीको अस्तित्व अझै बाँकी छ। हिमालमा पहाडमा सुन्दर छहराहरूसँगै मनमोहक थुम्काहरू अडिग छन्। अनि हिमालमा अझै छन् निखरिसकेका भए पनि पहाड पहराहरू अनि डाँडा काँडाहरू र यसै परिवेशमा अन्नको भण्डार छ। जडीबुटीको पुरा संग्रहालय छ। कर्णालीमा यार्चा जति पनि पाइन्छ अनि त्यसकै वरिपरि चिराइतो जति भन्यो त्यति पाइन्छ। तर पनि जाजरकोटमा झाडा पखालाले अनि तराईमा डेङ्गुको महामारीले वर्षेनी सयौंको ज्यान लिइरहेको बेला क्षयरोगले
देशलाई संक्रमित गरिरहेको बेला देश रोगी छ भनौँ कि देश निरोगी छ भनौँ, देश जस्तै म पनि रणभुल्लमा छु। जलविद्युतको आयोजना गरिँदै जति विद्युत निकालिए पनि लोडसेडिङको समस्या उस्तै छ। समाजमा अरू समस्या त्यस्तै छन्। बाबुहरूबाटै छोरीहरू सुरक्षित छैनन्, दाजुभाइहरूबाटै दिदीबहिनीहरू बेचिँदैछन्। अनि यस्तो बेला देश अँध्यारो छ भनौँ कि देश उज्यालो छ भनौँ, देश सुरक्षित छ भनौँ कि देश असुरक्षित छ भनौँ, म आफै देश जस्तै रणभुल्लमा परेको छु। अनि यसै बेला देश विकासोन्मुख छ भनौँ कि अविकसित नै छ भनौँ, खै कस्तो छ भनौँ देश जस्तै म पनि रणभुल्लमा छु। धन्यवाद। आफ्नो कविता वाचन गर्न आउँदैछन् एभरग्रीन हायर सेकेन्डरी स्कुल कक्षा 10 का भीष्म खड्का। नमस्कार, मेरो कविताको शीर्षक रहेको छ म गर्नेछु परिवर्तन। लेख्नुको पीडा त्यही कविलाई थाहा हुन्छ, जो टिचिङ अस्पताल अगाडि रहेको गणेश मानको शालिग मुनि बसी वर्तमान नेपाल शीर्षकमा कविता लेख्न बाध्य हुन्छ। उसको कवितामा वर्तमान नेपाल हुन्छ जुनको टुक्रा जस्तो, जहाँ हुन्छन् शासक भगवान। उसको कवितामा वर्तमान नेपाल हुन्छ जुनको टुक्रा जस्तो, जहाँ हुन्छन् शासक भगवान। अनि चारैतिर उमङ्ग छाउँछ अनि बढ्छ रे जनताको सान। उसको कवितामा बुद्ध फेरि जीवित हुन्छन्। अनि शान्तिका अगाडि अशान्तिले आत्मसमर्पण गर्छन्। तर यी सब भए कविताका फाल्तु बातहरू वास्तविक जीवनमा कसैलाई पनि आउँदैन यस्ता आँटहरू। तर यी सब भए कविताका फाल्तु बातहरू वास्तविक जीवनमा कसैको पनि आउँदैन यस्ता आँटहरू। यी मात्र हुन्छन् किताबमा सीमित अनि सच्चा पाठक र देशभक्तको मनमा जीवित। तर त्यसैले अब म यस्तो कविता लेख्छु जसले जनताको मनमा आत्मविश्वास ल्याउँछ। अनि वर्तमान नेपाललाई परिवर्तनको ढोकातर्फ धकेल्छ। अहिले देशमा जे जस्तो भइरहेको छ ती सब मेरा कविताका अक्षरहरू बन्नेछन्। जनता मेरो कलम बन्नेछन् भने देश मेरो कापी बन्नेछ। त्यसैले अब म गर्नेछु परिवर्तन, बदल्नेछु वर्तमान नेपालको मुहार। किनकि अब शान्तिको लागि बुद्ध होइन, देशको लागि लड्नलाई ल्याउनेछु म बलभद्र कुँवर। धन्यवाद। अब कविता वाचनको लागि आउँदैछन् प्रसादी एकाडेमी कक्षा 11 का नवीन भुषाल। नमस्कार, मेरो कविताको शीर्षक छ नयाँ नेपालमा। हिजोभन्दा आज अनि आजभन्दा भोलि मेरो देश अघि बढ्दैछ रे। हिजोभन्दा आज अनि आजभन्दा भोलि मेरो देश अघि बढ्दैछ रे। हिजोभन्दा आज अनि आजभन्दा भोलि मेरो देश अघि बढ्दैछ रे। रात चौगुना दिन दुगुना हुँदै गर्दा मेरो देश माथि चढ्दैछ रे। अब त केही न केही होला जस्तो छ, पक्कै केही होला जस्तो छ हाम्रो नेपालमा, नयाँ नेपालमा।
ब्रिफकेस काती बजेटसँगै जनताको हाँसोसँगै देशको मुहार फिर्दैछ रे। ब्रिफकेस काती बजेटसँगै जनताको हाँसोसँगै देशको मुहार फिर्दैछ रे। अशिक्षाको कालो बादल शिक्षाले नै चिर्दैछ रे। अब त मेरी दिदी पनि क्याम्पस पढ्न पाउली जस्तो छ। अब केही न केही होला जस्तो छ, पक्कै केही होला जस्तो छ हाम्रो नेपालमा, नयाँ नेपालमा। खाल्टा सबै पुर्ने भन्छन् विकासको आगो सल्किँदैछ रे। खाल्टा सबै पुर्ने भन्छन् विकासको आगो सल्किँदैछ रे। 2 लेन बाटो 4 लेन अनि रिङ रोड अब टल्किँदैछ रे। अब त दुर्घटना घट्ला जस्तो छ, पक्कै केही न केही होला जस्तो छ, साँच्चै केही होला जस्तो छ हाम्रो नेपालमा, नयाँ नेपालमा। कुरूप्ती ढलमती अब सुन्दर बागमती हुँदैछिन् रे। कुरूप्ती ढलमती अब सुन्दर बागमती हुँदैछिन् रे। सुगन्ध थपिँदै गर्दा फोहोरका ढिक्का निकालिँदै गर्दा खुसीले रुँदैछिन् रे। अब त मेरी हजुरआमा पनि बैतरनी तर्छिन् होला, पक्कै केही न केही हुन्छ होला, पक्कै केही न केही होला जस्तो छ, साँच्चै केही होला जस्तो छ हाम्रो नेपालमा, नयाँ नेपालमा। कृषि अनुदान नीति आयो गाउँमा काका दङ्ग छन् रे। कृषि अनुदान नीति आयो गाउँमा काका दङ्ग छन् रे। खाडी अब जान्न भन्छन् गाउँमै बस्छु उमङ्ग छन् रे। अब त मेरो गाउँ पनि भरिएला जस्तो छ, पक्कै केही न केही होला जस्तो छ, साँच्चै केही होला जस्तो छ हाम्रो नेपालमा, नयाँ नेपालमा। विश्वकपले नेपालीलाई आइजा गोर्खे भन्दैछ रे। विश्वकपले नेपालीलाई आइजा गोर्खे भन्दैछ रे। क्रिकेट खेल्ने फुटबल खेल्ने रङ्गशाला बन्दैछ रे। रे। अब त मेरो दाइले पनि सुनको जुत्ता पाउला जस्तो छ, पक्कै केही न केही होला जस्तो छ, साँच्चै केही होला जस्तो छ हाम्रो नेपालमा, नयाँ नेपालमा। वर्षायाममा कृषक सबै धान रोपौँ भन्दैछ रे। हल्ला सुन्छु नेपालको संविधान बन्दैछ रे। अब त एक थान संविधान आउला जस्तो छ, पक्कै केही न केही होला जस्तो छ, साँच्चै केही होला जस्तो छ हाम्रो नेपालमा, नयाँ नेपालमा। 3 कुने झण्डा मेरो गिनिज बुकमा भर्दैछन् रे। बुद्धको बुद्धत्व नि देशभरि छर्दैछन् रे। अब त चन्द्र सूर्य झण्डा मेरो फरफराउला जस्तो छ। बुद्ध स्थल लुम्बिनीको विवाद अब हराउला जस्तो छ, साँच्चै केही न केही होला जस्तो छ, पक्कै केही होला जस्तो छ हाम्रो नेपालमा, नयाँ नेपालमा। कविहरू पूर्ण दोस्रो चरणको कविता वाचनका लागि उपस्थित हुँदैछन्। नमस्कार, मेरो कविताको शीर्षक छ वास्तविकता। हाम्रो वीर पुर्खाहरूले वीरहरूको देश भनेर, गौतम बुद्धले शान्तिको देश भनेर, अनि उत्तरका ती हिम श्रृङ्खलाहरूले हिमालहरूको देश भनेर, अनि सर्वोच्च शिखर सगरमाथाको देश भनेर चिनाइदिएपछि, वीरहरूको देश भनेर चिनाइदिएपछि, शान्तिको देश भनेर चिनाइदिएपछि, अनि सर्वोच्च शिखर सगरमाथाको देश भनेर चिनाइदिएपछि हामी नेपालीहरू देशको ख्यालै नगरी मस्तले बसिरहेका छौँ, आँखा चिम्लेर कानमा तेल हालेर। तर उता छेउछाउबाट च्यातिँदैछ देश। पशुपति नगर अनि सन्दकपुरतिर, सुस्तातिर अनि कालापानीतिर लुछिँदैछ देश। भित्री भागमा पनि भूक्षयमा परेको छ देश। पोखरातिर अनि अर्मलातिर पाल पर्दैछ देश। छिया हुँदैछ देश, बिचरा देश, कठैबरा हाम्रो देश। तैपनि हामी अनि हाम्रो प्रशासन चाहिँ
हामी अनि हाम्रो प्रशासन चाहिँ टुलु टुलु हेरिरहेका छौँ। हामी अनि हाम्रो प्रशासन चाहिँ टुलु टुलु हेरिरहेका छौँ। त्यो विध्वंस मानव त्यहाँ केही भइरहेकै छैन। वास्तवमै हाम्रो पुर्खाहरूको पसिनामा हामी चयन गरिरहेका छौँ, हामी मोज गरिरहेका छौँ सुखी अनि समृद्ध त्यो नयाँ नेपालको चस्माले आँखा छोपेर। चस्मा न हो, कालो चस्मा लगाए संसार कालै देखिन्छ, हरियो लगाए हरियै देखिन्छ। त्यस्तै समृद्ध नेपालको चस्मा लगाएर नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्नेहरू, समृद्ध नेपालको चस्मा लगाएर नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्नेहरू वर्तमान नेपाललाई स्विजरल्यान्ड नै देख्दा हुन् सायद। वर्तमान नेपाललाई स्विजरल्यान्ड जत्तिकै सम्पन्न अनि सुखी देख्दा हुन् सायद। तर वास्तविकता कहाँ त्यस्तो छ र? बाढी पीडितलाई कोसीमा राहत कहाँ पुगेको छ र? कर्णालीमा सबैलाई नुन कहाँ पुगेको छ र? धनीमानीको संख्या दिनदिनै बढ्दैछ रे, तर गरिबी यो देशमा कहाँ हटेको छ र? रत्नपार्क र पशुपतिमा माग्नेहरूको संख्या कहाँ घटेको छ र? अर्कोतिर सुनकोसीको किनारमा सुन बगेकै छ। दुधकोसीले दुध दिइरहेकै छिन्। 12 मास खोला नाला बगेकै छन्। तथापि हामीलाई सुन बटुल्ने हामीलाई अनुमति छैन अनि ज्ञान पनि छैन। तामाकोसीमा त्यत्रो तामा खेर गइरहँदा दुध जमाउने हामीसँग एउटा गतिलो भाँडो छैन। अरुण, तमोर र कर्णालीबाट विद्युत निकाली लोड सेडिङको समस्या घटाउने सामर्थ्य छैन। सहरीकरणसँगै विकृति र प्रदूषण बढ्दो छ। एक मुष्टमा भन्नुपर्दा हाम्रो देशको हालत अहिले एकदमै दयालाग्दो दुःखनीय भद्रगोल छ। त्यसैले त अब नेपाली भन्नु होइन, नेपाली बन्नु जरुरी छ। जे गरी हुन्छ देशको पुनर्निर्माण गर्नु जरुरी छ। किनकि जबसम्म सास हुन्छ तबसम्म आस हुन्छ अनि हामी नेपालीमा ठुलै कुरा खास हुन्छ। बुद्ध जीवित नभएर के भयो त? हामीसँग रामबहादुरहरू छँदैछन्। सीता र भ्रिकुटी नभएर के भयो त? अनुराधा, चरीमाया र टेरियाहरू छँदैछन्। हिमाल छँदैछ, पहाड र तराई पनि छँदैछन्। मठहरू छँदैछन्, मन्दिरहरू छँदैछन्। केवल चाहिएको छ त केवल देश पुनर्निर्माणका लागि केही हातहरू, चाहिएको छ त केवल देश पुनर्निर्माणका लागि केही आवाजहरू। त्यसैले म उठे, तपाईँ उठ्नुस्, तिमी पनि उठ। उसलाई उठाऊ, उसले अरूलाई जगाउने छ। म उठे, तपाईँ उठ्नुस्, तिमी पनि उठ। उसलाई उठाऊ, उसले अरूलाई जगाउने छ। अनि एक थुकी सुकी जाला तर 100 थुकी नदी बन्छ। त्यसपछि सुखी अनि समृद्ध त्यो नयाँ नेपाल यहाँ नबनी कहाँ बन्छ र? अवश्य सुखी अनि समृद्ध नव नेपाल यही बन्छ, पक्कै यही बन्छ। धन्यवाद। म मेरो कविता हेरेरै वाचन गर्न अनुरोध गर्छु। नमस्कार, मेरो कविताको शीर्षक रहेको छ म आउँदैछु। अन्धकारले घेरिएको यो वर्तमान नेपालमा म अब ज्योति बनेर आउँदैछु। अन्धकारले घेरिएको यो वर्तमान नेपालमा म अब ज्योति बनेर आउनेछु। यी सब अन्धकार मेट्न पूर्णिमाको जुल्म ल्याउनेछु। हो म आउनेछु जनतालाई खुसी पार्न। म आउनेछु यो शासकहरूलाई बदल्न।
म आउनेछु जनतालाई खुसी पार्न, म आउनेछु यी शासकहरूलाई बदल्न र देशलाई विकासको बाटोमा लैजान, र देशलाई विकासको बाटोमा लैजान। हो, म बदल्छु यो देशलाई, हो म बदल्छु यो देशलाई, बदल्छु यो मुलुकलाई, किनकि म आउँदैछु परिवर्तन गर्नलाई। हो हो अब म बदल्छु यो देशलाई, हो अब म बदल्छु यो देशलाई, बदल्छु यो मुलुकलाई, किनकि म आउँदैछु परिवर्तन गर्नको लागि, किनकि म आउँदैछु परिवर्तन गर्नको लागि। हो म आउँछु सारा उमङ्ग बोकेर, हो म आउँछु सारा उमङ्ग बोकेर, शान्तिलाई अगाडि लाएर अशान्तिलाई पछाडि छोडेर। हो म आउँछु सारा उमङ्ग बोकेर, हो म आउँछु सारा उमङ्ग बोकेर, शान्तिलाई अगाडि लाएर अशान्तिलाई पछाडि छोडेर। म आउँछु ती अधुरा संविधान पूरा गर्न, म आउँछु ती अधुरा संविधान पूरा गर्न र देशलाई उन्नतिको बाटोतर्फ धकेल्न, र देशलाई उन्नतिको बाटोतर्फ धकेल्न। हो म आउँदैछु आमा, हो म आउँदैछु आमा, हजुरको अनुहारमा खुसी ल्याउन। हो म आउँदैछु आमा, हजुरको मुहारमा खुसी ल्याउन म आउँदैछु। धन्यवाद। नमस्कार, मेरो कविताको शीर्षक छ यस्तो छ मेरो देश। असारको छुपुछुपुमा रम्दैछ मेरो देश, असारको छुपुछुपुमा रम्दैछ मेरो देश, रम्दैछन् खेतबारी अनि रम्दैछ खेत। यही हो यही रमाइलोमा अडिएको छ मेरो देश। लोडसेडिङको अन्धकारमा मनको उज्यालोले चम्किँदैछ देश मेरो। लोडसेडिङको अन्धकारमा मनको उज्यालोले चम्किँदैछ देश मेरो, चम्किँदैछन् भाषाभाषी, चम्किँदैछन् भेष मेरो। हो यही शान्तिको उज्यालोमा भरिएको देश छ मेरो। महाकालीको बाढीमा पनि प्रार्थनाको बाँधमा अडिँदैछ देश मेरो। महाकालीको बाढीमा पनि प्रार्थनाको बाँधमा अडिँदैछ देश मेरो। अडिँदैछन् इच्छा आकाङ्क्षा अनि अडिँदैछन् आशा अनि भरोसा, अडिँदैछन् इच्छा आकाङ्क्षा अनि अडिँदैछन् आशा भरोसा। हो यही आधारमा अडिएको देश छ मेरो। गरिबीको चपेटामा पनि प्राकृतिक छटाले धनी छ देश मेरो। गरिबीको चपेटामा पनि प्राकृतिक छटाले धनी छ देश मेरो। धनी छ उदार मनमा अनि धनी छ हिमश्रृङ्खलामा, धनी छ उदार मनमा अनि धनी छ हिमश्रृङ्खलामा। हो यही अथाह सम्पत्तिको शिखरमा सजिएको देश छ मेरो। हो यही अथाह सम्पत्तिको शिखरमा सजिएको देश छ मेरो। हस्त धन्यवाद। म सबै फाइनलिस्टहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब निर्णायक ज्यूहरूको प्रतिक्रिया सुनौ। सोनाङ राईले कविता पाठ गर्नुभयो, त्यो राम्रै छ, विषयवस्तुसँग मिल्दैछ। अलिकति आत्मबल त अब त्यसमा अलिकति कम नै भएको छ, तैपनि प्रयास चाहिँ निकै राम्रो छ। अर्का भाइको पनि कविता पाठ राम्रो छ, त्यसमा अलिकति केही शब्दहरू उच्चारणमा अलिकति कमजोर देखिन्छ, अरू विषयवस्तुमा राम्रो छ। र अर्का तेस्रो भाइ नवीन भुषाल, उहाँको पनि विषयवस्तु सबै ठिकै छ, अलिकति मनमा डर आत्मबल कम भएको देखिन्छ। धन्यवाद। सोनाङ राई भाइको चाहिँ कविता राम्रो छ, सुरु पनि राम्रो छ, मध्य पनि राम्रो छ, अन्तिम पनि राम्रो छ। उहाँले पहिलो कविता भन्दा दोस्रो कविता चाहिँ सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। भीष्म खड्का उहाँको कवितामा चाहिँ अझ प्रयत्न गर्दै जानुभयो भने जुन कविता लेख्ने, जुन प्रस्तुति दिने उहाँले जमर्को गर्नुभएको छ। दोस्रो कवितामा पनि उहाँको कविताको विषयवस्तु नेपालको जुन वर्तमान नेपाललाई हो त्यसलाई छुनुभएको छ। प्रस्तुति चाहिँ अझ त्यसलाई चाहिँ अझ माझ्ने, अझ परिष्कार गर्ने। एउटा कवितामा के हुन्छ भने एउटा लय हुन्छ, एउटा शिल्प हुन्छ, एउटा चाहिँ भाषा रूपमा भनियो भने त कविता नभएर भाषा हुन्छ। सकेसम्म कवितात्मक रूपमा अभिव्यक्ति दिने चाहिँ प्रयत्न गर्नुहोस्, उहाँलाई शुभकामना छ। नवीन भुषाल भाइ उहाँले पनि विषयवस्तु नेपालको वर्तमान स्थितिलाई चाहिँ दोस्रो कवितामा पनि प्रस्तुति दिनुभएको छ। उहाँले यो प्रस्तुतिलाई आज मात्रै होइन, यसपटक मात्रै होइन, आउँदा दिनहरूमा पनि प्रयत्न गर्दै उहाँलाई शुभकामना छ। र देशलाई उहाँले पढ्नुभएको छ, प्रस्तुति दिनुभएको छ, अझ राम्रो गर्नुहोस्, शुभकामना छ। धन्यवाद। हाम्रा निर्णायक ज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। अब केही छन् भने समूह 3 कक्षा 10, 11 र 12 को विजेता घोषित हुनेछन्। म हाम्रो निर्णायक ज्यू श्री ऋषिराम पाण्डेलाई नतिजा सुनाइदिन हुन अनुरोध गर्दछु। आजको यस
कविता वाचन प्रतियोगितामा समूह 3 कक्षा 10, 11, 12मा प्रथम हुनुभएको छ चोनाम राई। त्यसै गरी दोस्रोमा हुनुहुन्छ नवीन भूषाल। त्यसै गरी तृतीय हुनुहुन्छ भीष्म खड्का। भाइहरूलाई बधाई छ जुन कविता पाठ गरेर पुरस्कृत हुनुभयो, श्रेणीहरू हासिल गर्नुभयो। धन्यवाद। विजेता तथा उपविजेताहरूलाई धेरै धेरै बधाई छ। अब म हाम्रो निर्णायकज्यू श्री रामबाबु सुवेदीलाई हाम्रो समूह 3 कक्षा 10, 11 र 12 नेपाली भाषाका विजेता हिमालय व्हाइट हाउस कलेज कक्षा 11 का चोनाङ राईलाई विजेताको प्रमाणपत्र र युथ फोरमको गिफ्ट भाउचर दिन आग्रह गर्दछु। हाम्रो सम्पर्क फोन नम्बर रहेको छ 9802032195 र हाम्रो इमेल एड्रेस हो leadershipacademy@gmail.com। अर्को साता नयाँ एपिसोड लिएर आउने वाचाका साथ हामी बिदा माग्दछौँ। नमस्ते।